विगतको शान्त सहर काभ्रै, तर अहिले यो परिचय फेरिएको छ। धुलो धुवा र प्रेसर हर्नको आवाजले काभ्रे अहिले अशान्त छ। ठुला सवारीको कोलाहलपूर्ण हर्नले बसी नसक्नुको अवस्था आएको सडक छेउछाउका स्थानीयवासीहरू बताउँछन्। सङ्घीय राजधानीको वैकल्पिक सहरका रूपमा काभ्रेको धुलीखेल, पनौती र बनेपाको विकास गर्ने सरकारको अभियान समेत यावत समस्याले असफलतातिर धकेलिएको टिप्पणीहरू हुन थालेका छन्। पछिल्लो समय प्रहरीले भिप्पी राजमार्ग र अरणीको राजमार्गमा प्रेसर हर्न निषेधको अभियान थालेपछि एकै दिन 100 भन्दा बढी सवारी साधन कारवाहीमा परेका छन्। प्रेसर हर्नले बनेपा बजारमा कोलाहल मच्चिएपछि ट्राफिक प्रहरीले प्रेसर हर्न हटाउने अभियान सञ्चालन गरेको हो। प्रेसर हर्नका कारण काभ्रेको मुख्य सहर बनेपा, धुलीखेल र पनौतीमा कोलाहल मच्चिएपछि विशेष अभियान चलाइएको जिल्ला ट्राफिक कार्यालय काभ्रेले जनाएको छ। प्रहरीले सुरु गरेको अभियानमा हालसम्म 100 भन्दा बढी सवारी साधनबाट प्रेसर हर्न निकालिएको छ। सम्पूर्ण नागरिक बजार बालबालिका स्कुल पढ्ने स्कुल कलेज पढ्ने बालबालिकाहरूको मस्तिष्कमा नराम्रो असर पुर्याएको हुनाले हामीले यो प्रेसर हर्न निकाल्ने, अनावश्यक स्टिकरहरू र महिलालाई एउटा अलिकति तल पार्ने हिसाबको डायरीहरू, यस्ता कुराहरू हामीले मिलाउने। बिपी राजमार्ग र अरणीको राजमार्गभित्र पर्ने मुख्य सहरमा यो अभियान सफल पार्न समुदायसँग पनि सहकार्य गर्ने जिल्ला ट्राफिक कार्यालय काभ्रेले जनाएको छ। प्रेसर हर्नले मानवीय स्वास्थ्यसँगै दुर्घटनामा समेत वृद्धि हुने गरेको प्रहरीको भनाइ रहेको छ। यता चालकहरू भने विकट स्थानमा र घुम्ती बाटोमा प्रेसर हर्नको विकल्प नरहेको भन्दै आपत्ति जनाउँछन्। तर ट्राफिक प्रहरीले भने जिल्लावासीलाई हर्न निषेध बनाउने अभियानलाई साकार पार्न साँगाबाट पनौती, बनेपा, धुलीखेल, पाँचखाल, भकुन्डे लगायतका स्थानमा सवारी साधनका प्रेसर हर्न बजाउन निषेध गरिसकेको छ। करिब 1.5 वर्ष अघि काठमाडौँ उपत्यकामा गरिएको हर्न निषेध सफल भएको बताइरहँदा उपत्यका बाहिर समेत यो अभियानलाई विस्तार गर्न लागिएको हो। तर हर्न निषेध अभियानलाई सार्थक पार्न सडकको अवस्था र पैदल यात्रुको सचेतनामा पनि ध्यान दिन जरुरी छ, अन्यथा यो अभियान अझ भयानक दुर्घटनाको कारण बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।